नमस्कार, म गायक हिमाल सागर। अहिले वास्तवमा भन्नुपर्दाखेरि विश्व नै आक्रान्त बनेको छ यो कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले गर्दाखेरि, र यो भाइरसको यो सङ्क्रमण सँगसँगै निकै नै धेरै कुराहरू ठप्प भएको छ, जस्तो कामधन्दादेखि लिएर मान्छेको रोजगारदेखि लिएर सबै कुराहरू। र यो विश्व नै आक्रान्त भएको अवस्थामा अहिले म पनि यसबाट चाहिँ अछुतो रहन सकेको छुइनँ। म केही नेपाली साङ्गीतिक कार्यक्रम लिएर अमेरिकाका विभिन्न स्टेटमा आएको थिएँ नेपाल न्यु इयरको लागि, तर मैले एउटा मात्रै साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिसकेपछि कोरोना भाइरस यति रफ्तार गतिमा बढ्यो कि त्यसको कुनै अनुमान गर्नै सकिँदैन यहाँ युएसएमा। सो त्यसको कारणले गर्दाखेरि लकडाउन पनि भयो। लकडाउनको कारणले गर्दाखेरि म नेपाल जान पाइनँ, र म अहिले भर्जिनियाको विन्चेस्टरमा मेरो एकजना साथीको घरमा म छु, हाम्रो महेश भट्टजीको घरमा छु, र यहाँ लगभग आज 70 दिन जस्तो भयो हामी घरभित्रै बसेको, बाहिर त्यतिकै निस्किन पनि पाएको छैन। र निस्किए पनि अति आवश्यक चिजहरू लिनमा हामी निस्केका हुन्छौँ, र ग्लोभ्स लगाएर सेनिटाइजर युज गरेर मास्क लगाएर निस्किन्छौँ र फेरि घरमै बस्छौँ। र यो कारणले गर्दाखेरि म जस्तो धेरै नै विभिन्न मुलुकमा रहने नेपालीहरू जो टुरिस्ट आउनु भएको छ, जो चाहिँ नि आफन्त साथीभाइहरूलाई भेट्न या त कुनै फ्यामिली भिजिटको लागि आउनु भएको थियो, उहाँहरू धेरै नै अवर परेर बस्नु भएको छ जस्तो लाग्छ मलाई। र यो चपेटामा म पनि परेको छु। र अन्त्यमा मैले के भन्न चाहन्छु भने, नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने, त्यसरी एकदमै गाह्रो परिस्थितिमा गुज्रिरहेका जति पनि नेपालीहरू हुनुहुन्छ विभिन्न ठाउँमा, उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ नि सुलभ तरिकाले आफ्नो देश जान पाउने एउटा चाहिँ नि व्यवस्था मिलाइदिनु पऱ्यो, ताकि त्यहाँ गइसकेपछि नि उहाँहरूले क्वारेन्टाइनको बरु पालना गर्नु परोस्, र पालना गर्नु पनि हुन्छ, म पनि गर्छु, गर्नै पनि पर्छ, र यावत कुराहरू यी सबै बरु नियम लगाएर हुन्छ के गरेर हुन्छ, र आफ्नो देशमा चाहिँ आफ्नो नेपाली नागरिकलाई चाहिँ नि स्वतन्त्र रूपमा फर्कन पाउने एउटा वातावरण मिलाइदिनु पऱ्यो भन्न पनि म नेपाल सरकारलाई अनुरोध गर्दछु। स्टे सेफ, स्टे एट होम, र सबैजनालाई यो जनचेतनाको लागि चाहिँ तपाईँहरूले तपाईँलाई लागेका कुराहरू, जानेका कुराहरू कोभिड-19 को बारेमा सबैलाई सुनाउनु, जानकारी दिनुहोस्, र सुरक्षित रहनु होला, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद।